यो जीत वास्तवमा भन्नु भने शान्ति र सद्भावको जीत हो यो जीत एउटा मजबुत लोकतन्त्रको जीत हो र यो जीत मोदीजीको जीत हो जस प्रकारले आज बीजेपी देशभरमा 350 भन्दा धेरै माथि सिटले जित्दै छ र मोदीजीले जुन प्रकारको विकास शान्ति देशलाई अघि बढाउन जुन सपना लिएर जानुभएको छ र त्यसमा ठूलो योगदान यो दार्जिलिङ पहाड लोकसभा र विधानसभाले पनि दिदै छ र यहाँको लाखौं जनतालाई म मुरीभरि धन्यवाद दिन चाहन्छु यो जीत वास्तवमा भने यहाँ बस्ने जनताको जीत हो जुन प्रकारको अन्याय सहेर भए पनि मतलब यत्रो समयसम्म बसिराख्नु भयो र त्यो अन्यायका विरुद्धमा गएर जुन प्रकारले भोट दिनुभयो र अब हामीहरूको जिम्मेदारी धेरै बढ्ने छ जिम्मेदारी हामीहरूको अब हो जुन प्रकारको वचन हामीहरूले इलेक्सन क्याम्पेनमा गरेका थियौँ त्यो वचन हामीहरूले पुरा गराउनु देखाउने अब टाइम हो र हाम्रा जति पनि विरोधी मतलब हाम्रा विरोधी दलहरू छन् म उहाँलाई पनि बधाई दिन्छु अन्तमा किनभने जसरी भए पनि हेर्नु भने सानोतिनो एक दुईवटा कुरा छोडिदिनु इलेक्सन राम्रैसँगले भयो दुइटै इलेक्सन राम्रो भयो र उहाँले आफ्नो विचारधाराको लडाइँ लड्नुभएको थियो त्यसमा उहाँले हार्नुभयो र जुन विचारधारा लिएर हामीहरू बिजेपी हिँडेका थियौँ त्यो विचारधाराको जित हो र यसैका साथमा जति पनि हाम्रा सहयोगी दलहरूले साथ दिएका थिए यो पहाडमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै पार्टीका कार्यकर्तालाई र हाम्रा बिजेपीका र अरू सहयोगी दलका लाखौँ लाख कार्यकर्ता जति खटे दिन रात एक गरेर वास्तवमा भन्नु भने यो जित उहाँहरूको मेहनतको जित हो र मेरो त कन्ट्रिब्युसन अहिले सुन्नु अलिकति मात्रै छ वास्तवमा हेर्नु भने अरू यहाँका जनताहरू यहाँका कार्यकर्ताहरू यहाँका पार्टीहरूको वास्तवमा हेर्नु भने उहाँहरूको जित हो र उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु र अब आगे मेरो 5 साल मेरो जिम्मेदारी हो जुन प्रकारका वादा र वचन मैले क्याम्पेनमा गरेको थियो होचो म सबै पुरा गरेर देखाउँछु र यहाँका जनतालाई म एकदम यो मेरो एउटा प्रोमिस जस्तो एउटा वादा जस्तो म गर्छु र 5 दिनमा केही न केही म राम्रो काम गरेर यो क्षेत्रका लागि हेर्नु मतलब हामीले चुनावमा पनि यो कुरा भनेकै हो र हामीहरूको मेनिफेस्टोमा पनि यो कुरा छ गोर्खाल्यान्ड शब्द प्रयोग गर्नुभन्दा पहिले वास्तवमा विषय हामीले अलिक बुझ्नुपर्छ विषय के हो भने यहाँ जुन पहाडमा बस्ने गोर्खा छन् यहाँका समाजका मान्छेहरू छन् 1815 लिएर आजसम्म उनीहरूको एउटा आइडेन्टिटीको क्राइसिस चल्दैछ त्यो आइडेन्टिटी क्राइसिसको केही न केही सोल्युसन हामीहरूले गर्नुपर्छ र यो कुरालाई टिपेर बिजेपी नै हिँडिरहेको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन म केही दिन्छु भनेर र मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकेका कामहरू थिए हो त अवश्य पुरा गर्छन् र मलाई पनि धेरै खुसी लाग्छ किन भन्दा म पनि एउटा गोर्खा हो जुन प्रकारका वचन र वादाहरू हामीले गरेको थियौँ जो अवश्य नै पुरा गरेर हामीहरू देखाउँछौँ एनआरसी बारेमा तपाईँ के भन्नुहुन्छ एनआरसी तपाईँहरू हेर्नु एनआरसीको कुरा त मैले अस्ति पनि गरेको हो एनआरसीले हामीहरूको जनतालाई केही पनि इफेक्ट गर्दैन एउटा जनतालाई पनि इफेक्ट गर्दैन त्यसको जिम्मेदारी म पनि लिन्छु बिजेपी पार्टीले पनि लिएको छ एनआरसीले चाहिँ वास्तवमा अगर कसैलाई असर गर्छ भने जुन तार काटेर बोर्डर क्रस गरेर जुन बङ्गलादेशका मुसलमानहरू यो क्षेत्रमा आएर घुसेर जुन हाम्रो भूगोलको स्थिति बिगार्दैछन् वास्तवमा खतरा उनीहरूलाई हो र एनआरसीले चाहिँ यो पहाडको पनि यो तराईको पनि यो डुवर्सको सिलिगुडीको यो एरियालाई ज्यादा सुरक्षित राख्ने छ आज हेर्नु सबभन्दा ज्यादा क्राइम सानो चोरीको घटनादेखि लिएर ठुलोभन्दा ठुलो क्राइम यही क्षेत्रमा हुन्छ किन हुन्छ यही क्षेत्रमा हामीहरूको यहाँदेखि आफ्ना दिदीबहिनीहरू मान्छेले मतलब त्यस्तो मतलब अलग अलग देशमा गएर बेच्दैछन् मतलब त्यस्तो कुरा पनि यो बोर्डर एरियामा हामीहरूले देख्न पाउँछौँ यहाँका समाजहरू कति पिछडेर जाँदैछन् र यसलाई ठिक गर्ने चाहिँ हामीहरूसँग बिजेपी एउटा ठुलो हतियार हो र जुन प्रकारको भिक्ट्री र जित मोदीजीले पाउनु हुँदैछ त्यसले चाहिँ अवश्य यो क्षेत्रको विकास हुन्छ जुन चाहिँ यो 11 जातिलाई जनजातिको कुरा थियो यो तपाईँको भन्नुभएको थियो कि सबभन्दा फर्स्ट जितेर गयो भने यो मुद्दा हुन्छ हेर्नु यो मुद्दामा काफी कुराहरू भइसकेको छ र काफी काम पनि भइसकेको छ अब आज त यो इलेक्सन काउन्टिङ खतम हुँदैछ र म जित्दैछु यसमा म धेरै खुसी पनि छु र हामीले जति पनि कुरा गरेका त सबै पुरा गर्छु तर एक दुईवटा कुराहरू प्रायोरिटीका छन् त्यसमा यो एउटा 11 जातिको कुरो पनि प्रायोरिटीको छ म यति आश्वासन दिन चाहन्छु यहाँका जनतालाई यो काम जल्दीभन्दा जल्दी पुरा हुनेछ
कुनै टाइम फ्रेम राख्नु भएको छ यतिमा गर्छु टाइम फ्रेम एकै मलाई दिल्ली जान दिनु अनि म सबै क्याल्कुलेसन गर्छु अनि आएर बताउँछु है